जनता दरबार लगाउँछु त्यो भुलिहाल्छ। यो पालि हामी भोट लाग्यो 48 वर्ष म बसेको यहाँ, तर 48 वर्षमा म भोट दिएको चाहे जसले भोट दियो आफ्नो मतलब अधिकार म अधिकार हो भोट दिने म भोट दिएको, तर यहाँ भनेको आज जस्तो भनेको फेरि भोट जितेपछि म देखेको छुइनँ है, चाहे रतन थापा होस् चाहे जो एमएलए होस् एमपी होस् जो होस्, जहिले पनि एमएलए को भोट हुँदा मेरै दैलोमा यहाँ मान्छे भेला हुन्छ भाषण हुन्छ। अब यो पालि सोच्नु नि, सोच्नु त सबभन्दा त बेकार भइगएको छ। पाँचजना निर्दलीय उठेर एकजना उठ्नु पर्ने थियो, सबजना सम्झौता गरेर भोट नकाटिने त्यो त म माने, तर यहाँ आपसैमा विद्रोह भइगयो के न कि भोट काट्यो न भाइ, एकजना उठेको भए त कोही पनि हलाउनु नसक्ने। हजुर यहाँ आपसमा फुटबल भएर यो अलिकति बिग्रियो, एक मुठ भएको र छरिएको त्यो छरिएको काम लाग्दैन, एक मुठले काम लाग्छ। एकपल्ट तपाईँले विचार गर्नु नि चाचा। ल म कहिले भनेको छु म यो गाउँघर भन्दा म टाढो छुइनँ, यहाँ बसिरहेछु गाउँघरको यो छ। ल चाचा ल ल तपाईँहरूको आशीर्वादले सरलाई बस्नुहोस् चिया खानु छु खाइहाल्नु माथि बुलाइदिनु भयो भने धेरै राम्रो हुन्छ होइन। अब सर पहिला अब पाँच सात दिन चिया बनाउनु।